कूटनीति सार्वजनिक मर्जरमा जाने बैंक तथा वित्तीय संस्थाका लागि विभिन्न सुविधा मुद्रास्फीति दर 6% सीमित राख्ने। बाढी पहिरो र डुबानबाट हुने क्षति न्यूनीकरणका लागि सांसदद्वारा सरकारको ध्यानकर्षण। स्थायी समाधानका लागि सरकारले भारतसँग कूटनीतिक स्तरमा संवाद गर्नुपर्ने कांग्रेस सभापति देउवाको तर्क। मौद्रिक नीति उद्योगीलाई प्रोत्साहन गर्ने खालको नरहेको, निजी क्षेत्रको भनाई बैंकिङ क्षेत्रको भने सकारात्मक प्रतिक्रिया। राजनीतिक संकटका बीच कन्जर्भेटिभ पार्टीका नेता बोरिस जोन्सनले आजबाट बेलायती प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै प्रधानमन्त्री मेले आजै राजीनामा बुझाउने। र आइसिसी टी20 विश्वकप क्रिकेटको एसियाली छनौटमा मलेसिया विरुद्ध नेपालको शानदार जित, सबैभन्दा छिटो अर्धशतक बनाउने कीर्तिमान ज्ञानेन्द्र मल्लको नाममा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा। बजेटले लक्षित गरेको आर्थिक वृद्धि हासिल गर्न आन्तरिक उत्पादन वृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासमा वित्तीय साधनका उपलब्धतालाई प्रोत्साहन गर्ने कार्यक्रमसहित राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। अर्थतन्त्रको विद्यमान अवस्था, आन्तरिक तथा अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, सरकारको 15औं योजनाका साथै बजेटलाई ध्यान दिई कार्यदिशा तय गरिएको गभर्नर चिरञ्जीवी नेपालले जानकारी दिनुभयो। नेपाल सरकारको बजेटमा उल्लेखित 8.5% को हाराहारीमा आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। प्रचलित मूल्यको कुल ग्राहस्थ उत्पादनलाई मौद्रिक प्रक्षेपणको आधारको रूपमा लिएको सन्दर्भमा विस्तृत मुद्दा प्रदायको विस्तारलाई 18% को सीमाभित्र कायम गरिनेछ। यसैगरी आन्तरिक कर्जा विस्तार 24% मा र निजी क्षेत्रतर्फको कर्जा वृद्धि 21% मा सीमित गर्ने प्रक्षेपण छ। मूल्य स्थायित्व कायम गर्न मुद्रास्फीति 6% मा सीमित राख्ने मौद्रिक नीतिमा उल्लेख छ। बाह्य क्षेत्र स्थायित्वका लागि चालू आर्थिक वर्षको कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य लिएको छ। वाणिज्य बैंकहरूलाई मर्जरको लागि बाध्यकारी नीति नलिई प्रोत्साहन गर्ने गरी मौद्रिक नीति ल्याइएको छ। वाणिज्य बैंकहरूले मर्जरमा गई 2077 असार मसान्तसम्म एकीकृत कारोबार सञ्चालन गरे विभिन्न सुविधा दिने गभर्नर नेपालले जानकारी दिनुभयो। कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा तोकिएको कर्जा पुर्याउनु पर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। शाखा विस्तार गर्न यस बैंकको स्वीकृति लिनु नपर्ने गरिनेछ। सञ्चालक समितिका सदस्य, प्रमुख कार्यकारी अधिकृत, नायक प्रमुख कार्यकारी अधिकृत पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस बैंकबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा सञ्चालक वा अन्य कुनै पनि हैसियतमा काम गर्न नपाउने विद्यमान प्रावधान लागू हुने छैन। एकभन्दा बढी बैंक तथा वित्तीय संस्थामा निश्चित प्रतिशतभन्दा बढी शेयर स्वामित्व हुने शेयरधनी भएका बैंक तथा वित्तीय संस्थालाई गाभ्ने, गाभिने र प्राप्तिमा प्राथमिकतामा राखी मर्जरमा लैजाने व्यवस्था मिलाइने जनाइएको छ। स्थानीय तहका सबै 6743 ओडामा वित्तीय सेवाको पहुँच पुर्याउन शाखा नभएका ओडामा शाखा रहित बैंक खोल्न केन्द्रीय बैंकको स्वीकृति लिनु नपर्ने व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने कर्जा स्रोत अनुपातको अनुगमनलाई प्रभावकारी बनाउँदै तोकिएको अनुपात उल्लङ्घन गर्ने बैंक तथा वित्तीय संस्थालाई कारबाही गर्ने मौद्रिक नीतिमा व्यवस्था गरिएको छ। 15 लाख रुपैयाँसम्मको कृषि व्यवसाय कर्जा 7 दिनभित्र दिनुपर्ने व्यवस्था मौद्रिक नीतिले गरेको छ। रु 15 लाखसम्मको कृषि, उद्यम तथा व्यवसाय प्रबन्धन कर्जा प्रवाह गर्दा बैंक तथा वित्तीय संस्थाले आधार दरमा 2% सम्म मात्र थप गरी ऋणको ब्याज तोक्न पाउने, कुनै प्रकारको सेवा शुल्क लिन नपाउने, समय अभावै कर्जा भुक्तानी गरेमा अग्रिम भुक्तानी शुल्क लिन नपाइने व्यवस्था गरिनेछ। साथै बैंक तथा वित्तीय संस्थाका प्रत्येक शाखाले यस प्रकारको कर्जा निवेदन प्राप्त भएको 7 दिनभित्र स्वीकृति गर्नुपर्ने, स्वीकृति हुन नसक्ने भएमा सोको स्पष्ट कारण समेत सम्बन्धित ग्राहकलाई जानकारी दिनुपर्ने व्यवस्था गरिनेछ। वाणिज्य बैंकहरूले आगामी असार मसान्तभित्र चुक्ता पुँजीको न्यूनतम 25% बराबर अनिवार्य रूपमा ऋण पत्र जारी गर्नुपर्ने नीतिमा उल्लेख छ। बैंकमा राखिने सुनलाई निक्षेपका रूपमा जम्मा गरिसक्न विषयमा नीतिगत व्यवस्था गर्ने उल्लेख छ। बैंक तथा वित्तीय संस्थाले छुट्टा-छुट्टै वा एकमुष्ट गरी 1 करोड रुपैयाँ वा सोभन्दा बढी कर्जा प्रवाह गर्दा अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था रहेकोमा सीमा घटाएर 50 लाख रुपैयाँ कायम गरिएको छ। वाणिज्य बैंकहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटनमा 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था यथावत राखिएको छ। पूर्वाधार विकास बैंकले परियोजना छनौट गर्दा गर्नुपर्ने लगानीको न्यूनतम सीमा 30 करोड कायम गरिएको छ। ब्याजदर करिडोरको माथिल्लो सीमाको
दरको रूपमा स्थायी तरलता सुविधा 6%, नीतिगत दरको रूपमा रिपो दरलाई 4.5% र तल्लो सीमाको निक्षेप सङ्कलन दरलाई 3% कायम गरिएको छ। वाणिज्य बैंकहरूले 10%, विकास बैंकले 8% र वित्त कम्पनीले 7% तरलता अनुपात कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। पूर्व तयारी र सतर्कता नअपनाउँदा बाढी पहिरो र डुबानबाट प्रत्येक वर्ष ठूलो जनधनको क्षति हुने गरेको भन्दै न्यूनीकरण गर्न सांसदले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपाका सांसदले दर्ता गरेको सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलका क्रममा सांसदले क्षति न्यूनीकरण गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। सो प्रस्तावका प्रस्तावक विनेन्द्र रिजालले जनतालाई परेको विपत्तिको सामना स्थानीय सरकारले गर्ने भएकाले स्थानीय सरकारलाई अधिकार प्रत्यायोजन गरी मजबुत बनाउनु पर्ने बताउनुभयो। तल जनतालाई परेको विपत्तिको पहिलो अर्डरको डिफेन्स प्रतिरक्षा गर्ने सरकार भनेको स्थानीय तहको सरकार हो। त्यो स्थानीय तहको सरकारलाई काम गर्न सक्ने क्षमता बढाउने भनेको हामीले बनाएको संविधानको मूल मर्म र भावना हो। त्यो मूल मर्म र भावना बाहिर हामीले काम गर्नु हुँदैन। त्यो भावना त्यो मर्मबाट काम गर्यो भने स्थानीय तहको सरकार सबैभन्दा पहिले विपत्तिमा परेको नागरिकसँग हेलिकप्टरको सरकार खोज्दैन, त्यसले विपत्तिमा परेको नागरिकसँग स्थानीय तहको सरकारले हामीले गाउँ गाउँमा पुर्याएको सिंहदरबारले जनताको विपत्तिमा साथ दिन सक्छ। त्यो बाटोमा जाउँ। सो प्रस्तावका समर्थक राजपाका राजकिशोर यादवले बाढी पहिरो र डुबान अप्पर झटाउने विपत्ति नभएकाले समयमा नै सावधानी अपनाउनु पर्ने बताउनुभयो। यो कुनै अपरझट आउने या आको विपद होइन। यो प्रत्येक वर्ष मनसुनको बेला र हाम्रो नेपाली जो भू बनोट छ, हाम्रो मुलुकको जुन भू बनोट छ, प्रत्येक वर्ष यो याममा पहाडमा पहिरो र मधेसमा डुबान यो करिब करिब निश्चित जस्तो हुन्छ। यसको लागि जसरी तयारी गर्नु पर्थ्यो सरकारले, हामीले यसको लागि समितिमा ध्यान आकर्षण पनि गराएका थियौं। तर दुर्भाग्य भन्नुपर्छ, जुन संवेदनशीलताका साथ सरकार तयारी गर्नु पर्थ्यो त्यो हुन सकिरहेको छैन। सो प्रस्तावका अर्का समर्थक कांग्रेसका सचेतक पुष्पा भुस्तालले जनताको बाँच्न पाउने अधिकारको सरकारले संरक्षण गर्नुपर्ने उल्लेख गर्नुभयो। नेपाल सरकारले हामीले देखेका छौं कानूनमा प्राधिकरणलाई एउटा गम्भीर रूपबाट अगाडि सहमतिको आधारमा अगाडि बढाउँ भन्दाखेरि पनि सरकार त्यसतर्फ ध्यान दृष्टि दिन सकेको छैन। जुन किसिमको सार्वजनिक महत्त्वको प्रस्ताव जुन जन सरोकारको विषय छ, जनताको बाँच्न पाउने अधिकारसँग जोडिएको छ, जनताको स्वास्थ्यको अधिकारसँग जोडिएको छ, जनताको सम्मानपूर्वक नेपालमा बाँच्न पाउने अधिकारसँग जोडिएको जुन विषयवस्तु छ, त्यसमा सरकारको गम्भीर ध्यान आकर्षण हुन जरुरी छ। सत्तारूढ दलका केही सांसदले पनि आफूहरूले दर्ता गराएको प्रस्ताव अघि नबढाएको प्रति आपत्ति जनाएका छन्। नेकपाका सांसद प्रभु शाहले आफूहरू बाढी र डुबानको भुक्तभोगी भए पनि प्रस्ताव अघि नबढाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नेपाली कांग्रेस र राजपाका सांसदले गत असार 30 गते बाढी पहिरो र डुबानको विषयमा केन्द्रित भएर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। त्यसको केही दिनपछि प्रदेश 2 बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 3 जना सांसदले पनि सोही विषयमा केन्द्रित भएर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले बाढी र डुबान समस्याको स्थायी समाधानका लागि सरकारले भारतसँग कूटनीतिक स्तरमा संवाद गर्नुपर्ने बताउनु भएको छ। संसदमा बाढी पहिरोबारे जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि भएको छलफलमा कांग्रेस सभापति समेत रहेका देउवाले बाढी र डुबानका बेला एकले अर्कालाई दोष दिएर मात्र समस्या समाधान नहुने तर्क गर्नुभयो। डुबान र बाढीको समस्या अन्त्य गर्न भारतको पनि केही समस्या भए नेपालले समाधान गर्नुपर्ने बताउँदै देउवाले भन्नुभयो। भारतले नेपाललाई दोष, नेपालले भारतलाई दोष दिने कुरा जो उठेको छ, यसमा चाहिँ नि कूटनीतिक तौरमा कुरा गरेर चाहिँ नि यो कुराको समाधानको लागि यो समस्या समाधान गर्नुपर्छ। होइन भनेदेखिलाई एकलाई गाली गर्ने समस्या हुने समाधान हुनेवालै छैन। यो झन् यो स्थिति भयावह हुनेवाला छ। त्यसैले कूटनीतिक स्तरबाट भारतसँग कुरा गरेर यसको स्थायी समाधान खोज्नुपर्ने बेला भएको छ। बाढी र डुबान प्रभावित धेरै जिल्ला आफूले भ्रमण गरेको भन्दै देउवाले डुबान प्रभावित कतिपय क्षेत्रमा स्थानीय सरकार समेत पुग्न नसकेको बताउनुभयो। राज्य भनेको सरकार भनेको त दुःख परेको बेला सबै प्रम्पटली त्यहाँ पुगेर जनताको सेवा गर्ने हो कि तर केही पनि छैन। न खाद्यान्न छ, न कपडा छ, न पाल दिएको छ, न केही दिएको छ। त्यस्तो किसिमको अवस्था भइरहेको छ। पानी आफै सुक्ला घर जाउँला भने बसिरहेको छ, घर जाने स्थिति छैन। खाद्यान्न सब डुबेर खत्तम भइसकेको छ। त्यस्तो अवस्था छ। त्यो भयावह स्थिति छ। तर सरकारले कुनै किसिमको ध्यान दिएको छैन। सरकारले कुनै किसिमको चाहिँ सहयोग गरेको छैन। तराईमा देखिएको यस्तो भयावह स्थितिमा केन्द्र सरकारले ध्यान नदिएको सभापति देउवाले आरोप लगाउनुभयो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वैदेशिक रोजगारीका क्रममा अलपत्र परेका नेपाली कामदारको उद्धार तथा मृतकका परिवारलाई राहत लगायतमा वैदेशिक रोजगार बोर्डले 62 करोड रुपैयाँ बढी निकासा गरेको छ। विभिन्न मुलुकमा रोजगारीका लागि गएका नेपाली कामदारको उद्धार तथा मृतकका परिवारको राहत स्वरूप बोर्डले आर्थिक वर्ष 2075-76 मा 62 करोड 36,54,088 रुपैयाँ निकासा गरेको हो। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 23 जना महिला र 730 पुरुष गरी 753 जना नेपाली कामदारका परिवारलाई 48 करोड 49,40,000 रुपैयाँ वितरण गरिएको बोर्डले जनाएको छ। यस्तै अङ्गभङ्ग भएका तथा बिरामी भएका कामदारलाई आर्थिक सहायता स्वरूप 9 करोड 14,13,679, मृतकको शव सम्बन्धी स्थानसम्म ढुवानीका लागि 15 करोड रुपैयाँ निकासा गरेको छ। विदेशमा अलपत्र परेका नेपाली कामदारको शव नेपाल ल्याउन सम्बन्धित नियोगका लागि 78,58,806 रुपैयाँ तथा विदेशमा अलपत्र परेका कामदार नेपाल झिकाउन 65,65,554 रुपैयाँ र कामदारका परिवारलाई औषधि उपचार खर्च बाबत 12,15,000 रुपैयाँ निकासा भएको बोर्डले जनाएको छ। यसैबीच वैदेशिक रोजगारीमा गएका नेपालीको सुरक्षा प्रत्याभूतिका लागि सरकारले कस्तो योजना बनाएको छ भने हामीले बोर्डका कार्यकारी निर्देशक श्रेष्ठलाई सोधेका छौँ। अघिल्ला अबको हेर्दाखेरि होइन हामीले अपेक्षा गरे अनुसारको घटाउन सकिरहेको छैन, त्यो चाहिँ हो। वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारहरूको सुरक्षाको प्रत्याभूति गराउन चाहिँ कस्तो योजनाहरू बनाएको छ? नेपाल सरकार अहिले जति संवेदनशील भएर नेपाली कामदारहरूको हक अधिकार कल्याणको लागि जसरी अगाडि आएको छ त्यही रूपमा चाहिँ अब यसका सम्बद्ध अन्य पक्षहरू, निजी क्षेत्रका सम्बद्ध पक्षहरू भए अथवा जान चाहने कामदार स्वयं पनि जिम्मेवार हुनु जरुरी छ। किनभने यो तिनै पक्ष जिम्मेवार नहुने हो भने वैदेशिक रोजगारलाई सुरक्षित र तुलनात्मक रूपले लाभदायी बनाउन सकिँदैन। र बोर्डले चाहिँ नि यो सम्बन्धमा मानवीय क्षति हुने कुराहरू छ, यसलाई न्यूनीकरण गर्नको लागि 3-4वटा महत्त्वपूर्ण कामहरू अहिले हामीले गर्न खोजिरहेछौँ। यो वर्षमा चाहिँ अघिल्लो वर्षमा हामीले तयारी गर्यौँ। यो वर्षमा चाहिँ खास गरिकन अब जानु पूर्व जुन अभिमुखीकरण तालिम त्यो प्रभावकारी भएन भन्ने गुनासो छ, ती गुनासोहरू सम्बोधन गर्ने हिसाबले हामीले पूर्व प्रस्थान अभिमुखीकरण तालिमको क्रममा दिने विषयवस्तुहरू पुरै परिमार्जन गरेका छ। यो चाहिँ नबुझी नहुने कुराहरू के हुन्, त्यसलाई प्रभावकारी ढङ्गले कसरी बुझाउने भनेर चाहिँ हामीले मध्यपूर्वको लागि, खाडी मुलुकको लागि, मलेसिया लगायत विभिन्न 6वटा क्लस्टरमा हामीले देशगत पाठ्यक्रमहरू तयार गरेका छौँ। त्यही अनुसार तालिम म्यानुअल बनाएका छौँ। शीत भाषाका कुराहरू छन्, तनाव व्यवस्थापन कसरी गर्ने, कार्यक्षेत्र स्थलमा सुरक्षित कसरी हुने लगायतको विषयमा हामीले तयारी गरेर कार्यान्वयन गर्दैछौँ। वैदेशिक रोजगार व्यवसायलाई चाहिँ व्यवस्थित बनाउन कस्तो योजनाहरू बनाएको छ? नेपाल सरकारको अहिलेको नीति भनेको बाध्यकारी श्रमका कारण वैदेशिक रोजगारमा जानु परिरहेको छ। त्यो बाध्यकारी श्रमलाई चाहिँ नै संख्यालाई न्यूनीकरण गर्दै लाने भन्ने नेपाल सरकारको जुन नीति आएको छ, त्यही नीतिलाई हामीले चाहिँ नै प्रभावकारी ढङ्गबाट हासिल गर्न बोर्डले आफ्नो म्यान्डेट भित्र बसेर काम गर्छ। शीत तालिमका कुराहरू हुन सक्लान् अथवा पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई प्रभावकारी ढङ्गले लाने कन्टेक्स्टमा हुन सक्लान्। शीतयुक्त कामदार भएर जाने हो भने चाहिँ अनिवार्य शीत तालिम लिएर जानुपर्ने व्यवस्था अगाडि लान खोजिरहेका छौँ। हामीले सकभर निःशुल्क शीत तालिमको लागि पनि केही व्यवस्था गरेका छौँ यो आर्थिक वर्षमा। स्नातकोत्तर परीक्षाको नतिजामा अनियमितता गरी यथार्थभन्दा बढी अङ्क ल्याएर उत्तीर्ण भएको प्रमाणित भएपछि त्रिभुवन विश्वविद्यालयले सुरेन्द्र प्रसाद कोइराला र केदार भट्टराईको प्रमाणपत्र रद्द गरेको छ। विश्वविद्यालयले आज एक सूचना जारी गर्दै कोइरालाले ग्रामीण विकास र अर्थशास्त्र तथा केदार भट्टराईले अर्थशास्त्र विषयको परीक्षामा अनियमितता गरेको पुष्टि भएको भन्दै ट्रान्सक्रिप्ट रद्द गरिएको जनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दा दुवैले अनियमितता गरेको पुष्टि भएपछि ट्रान्सक्रिप्ट रद्द गरिएको विश्वविद्यालयका रजिस्ट्रार डिल्लीराम उप्रेतीले बताउनुभयो। परीक्षा नियन्त्रण कार्यालयका गोप्य शाखाका प्रमुख राम कार्कीलाई प्रलोभनमा पारी मार्कस्लिपमा उल्लेखित प्राप्ताङ्कलाई मार्क र लेजरमा फरक गरी चढाइएको छानबिनका क्रममा पुष्टि भएको थियो। यसैबीच हामीले रजिस्ट्रार उप्रेतीलाई परीक्षा फलमा अनियमितता पाइएको त्रिवीले कस्तो कारबाही गर्छ भनेर सोधेका छौँ। केदार भट्टराई र सुरेन्द्र कोइरालाको विधिको नियम अनुसार बोर्डबाट ट्रान्सक्रिप्ट रद्द गरेको हो। केदार भट्टराईको अर्थशास्त्र विषयको र सुरेन्द्र कोइरालाको ग्रामीण विकास, समाजशास्त्र र अर्थशास्त्र विषयको ट्रान्सक्रिप्ट रद्द गरेको हो। स्नातकोत्तर तहको मात्रै हुन्छ कि त्रिवीमा अध्ययन गरेको सम्पूर्ण तहकै प्रमाणपत्र रद्द गरिनेछ? स्नातक तहको त त्यस्तो गल्ती भेटेको छैन, नभेटेको अवस्थामा त गल्ती नभएको कुरालाई चाहिँ हामीले गर्न सक्दैनौँ। स्नातकोत्तर तहकोमा चाहिँ कर्मचारी विधिको सहायक प्रशासक राम कर्मचारीबाट
होला गल्ती भएर भनौँ बदमासी गरेर भनौँ न गल्ती भएर भन्नु भएन उसले पनि स्वीकारिसक्यो उसले कुनियत राखेर काम गरेर त्यो नम्बरहरू बढाएर गरेको हुनाले त्यो गलत भएको प्रमाणित भएको हुनाले त्यसका आधारमा गरेका हौँ। कर्मचारी राम कर्मचारीलाई कस्तो प्रकारको सजाय हुन्छ उहाँलाई हामीले निलम्बनै गरिसकेका छौँ। त्यो त स्वत निलम्बनमै पर्ने कुरा हो। निलम्बनमै छन् ऊ अब विशेष अदालतमा छन् मुद्दामा मुद्दाको प्रक्रिया अनुसार अनि पछि हामीले गर्नुपर्ने कारबाही त्रिवीको नियम अनुसार हामी कारबाही गर्छौँ। दुईवटा घटना त देखिएको हुन आयो त्रिवीमा अन्य यी यस्तै प्रकारका घटनाहरू भएका हुन सक्छन् होइन हामीले छानबिन गरिराखेका छौँ। हामीले एउटा कमिटी बनाएर अरू विषयको अरू वर्षको पनि स्याम्पलको हिसाबले हामीले हेरिराखेका छौँ। त्यस्तो केही गलत पायौँ भने हामी ती पनि पछि रद्द गर्छौँ। 3 दिनदेखि अविरल वर्षासँगै आएको बाढीले गाउँ डुबानमा परेपछि नवलपरासीको रानीनगरका स्थानीयले गण्डक नहरको डिल भत्काएका छन्। त्रिवेणीमा बाँध बनाएर नेपाली भूभाग हुँदै भारतमा लगेको गण्डक नहरको उत्तरी डिल स्थानीयले भत्काएका हुन्। धानखेत लगाइएको हजारौं बिघा जग्गा र महलबारी गाउँ डुबानमा परेपछि आक्रोशित स्थानीय किसानले डिल भत्काएका हुन्। पश्चिम नवलपरासीका प्रमुख जिल्लाधिकारी सम्भव प्रसाद मरासिनेले तत्काल भारतीय समकक्षसँग कुरा गरेर वर्षाको पानीको सहज निकास पाउने व्यवस्था तत्काल मिलाउन आग्रह गरेको जानकारी दिनुभयो। यसैबीच वर्षाका कारण बागमती र लालबकेया नदीमा अपराह्नबाट पानीको बहाव बढेपछि सावधानी अपनाउन आसपासका बासिन्दालाई जिल्ला प्रशासन कार्यालय रौतहटले आग्रह गरेको छ। असारको अन्तिम सातामा आएको बाढी र डुबानको पीडा कम नहुँदै पुनः बाढीको त्रास बढेको छ। चुरेक क्षेत्रमा भारी वर्षा भएकाले दुवै नदीमा बाढी आएको हो। खाडो खोलाको बाढीले बगाएर सप्तरीको रूपनी गाउँपालिका 1 का 35 वर्षीय नासिर मियाको मृत्यु भएको छ। सप्तरीका डीएसपी भावेश श्रीमालका अनुसार बिहान दाउरा सङ्कलन गर्न खाडो खोला गएका उनलाई बाढीले बगाएको थियो। यस्तै भैँसी चराउन गएका बेला कोशी नदीले बगाएका तिलाठी कोलाडी गाउँपालिका 4 का बालेश्वर मुखियाको अवस्था अझै अज्ञात छ। उनको खोजी भइरहेको छ। यस्तै बबई नदीले बगाउँदा बर्दियाको बारबर्दिया नगरपालिका 11 का बलिराम चौधरी बेपत्ता भएका छन्। उता लगातारको वर्षासँगै बाढी पहिरोबाट उदयपुरमा 249 परिवार विस्थापित भएका छन्। 223 जना जोखिममा परेका छन्। असार अन्तिम साताको बाढी पहिरोमा परेर रौतमाई ताप्ली लिमचुङबुङ गाउँपालिका र कटारी चौदण्डी गढी र बेलका नगरपालिका प्रभावित भएका छन्। यस्तै तमर नदीले बगाउँदा बेपत्ता भएका 5 थरका 2 युवकसहित 5 जनाको अवस्था अज्ञात छ। यसैबीच मनसुनी न्यूनचापीय रेखाका कारण अहिले मुलुकका अधिकांश स्थानमा सामान्यदेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति र भोलि बिहानसम्म देशभर लगातार वर्षा हुने महाशाखाले जनाएको छ। पूर्व र मध्यका भेगका केही स्थान तथा पश्चिमका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जारी गरेको बुलेटिनमा उल्लेख छ। कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो। रुकुम डायरीबाट हरि गौतमको नमस्कार। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 4 मा रहेको कालिका आधारभूत विद्यालयमा रहेका सबै कक्षा कोठामा पानी पसेपछि पठन पाठन अवरुद्ध भएको छ। मंगलबारदेखि परेको पानीका कारण विद्यालयमा रहेका 6 वटा कक्षा कोठामा माटो सहितको पानी पसेको हो। 6 वटा कक्षा कोठामा करिब 50 सेन्टिमिटरदेखि 1 मिटरसम्म पानी जमेको विद्यालयको प्रधानाध्यापक तिला सुनारले जानकारी दिनुभयो। कक्षा कोठा जलमग्न बनेपछि सबै विद्यार्थीलाई घर फर्काइएको र पठन पाठनको लागि अन्य कुनै विकल्प नरहेको सुनारले बताउनुभयो। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 9 मा रहेको चुनखोला दोस्रो लघु जलविद्युत आयोजनाको जेनेरेटरको कोइल जलेपछि सोमबार राति 12 बजेदेखि विद्युत सेवा अवरुद्ध भएको छ। विद्युत सेवा अवरुद्ध भएपछि मुसिकोट नगरपालिका 9 का करिब 200 घरधुरीका 980 स्थानीय अन्धकारमा बस्न बाध्य भएका छन्। अब नयाँ जेनेरेटर खरिद गर्नुपर्ने अवस्था आएको वडा अध्यक्ष नवीन ओलीले जानकारी दिनुभयो। जाजरकोटको नलगार नगरपालिका 12 तल्लु बगरबाट नदीमा बगेर बेपत्ता 11 वर्षीय वर्षा कुमारी राउत मृत फेला परेकी छिन्। आडबिस्कोट नगरपालिका स्थित ठुलीबेरी नदी किनारमा उनको शव फेला परेको हो। आज बिहान आडबिस्कोट नगरपालिका 9 स्थित राडी जिल्ला शिक्षा क्याम्पस नजिकै भेरी नदी किनारमा बालिकाको शव फेला परेको प्रहरीले जनाएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 7 को कार्यालय पहिरोको जोखिममा परेको छ। सोमबार साँझ परेको पानीले कार्यालयको भित्ता र छानामा क्षति पुगेको छ। माथिबाट आएको पहिरोले सिस्नेरीमा रहेको वडा कार्यालयको एक भाग पुरिएको वडा अध्यक्ष अमृत बुढाथोकीले बताउनुभयो। करिब 40 मिटर माथिबाट झरेको पहिरोले टिनको छाना भएको 2 कोठे भवनको एकापट्टिको सबै भाग पुरेको छ। कार्यालयको सामान तत्काल अन्यत्र सार्नका लागि सुरक्षित ठाउँ नभएकोले स्थानीयवासीको सक्रियतामा वडा कार्यालयमा आएको पहिरो र रुखलाई हटाउने प्रयास भइरहेको वडा अध्यक्ष बुढाथोकीले बताउनुभयो। हवस् त रुकुम डायरी यही सकिन्छ। हरि गौतमलाई बिदा दिनुहोस्। नमस्कार। रुकुम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा निजी क्षेत्रले असन्तुष्टि जनाएको छ। मौद्रिक नीति सार्वजनिक भए लगतै प्रतिक्रिया दिँदै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाले मौद्रिक नीतिले उद्योगी व्यवसायलाई प्रवर्धन गर्ने किसिमका कार्यक्रम ल्याउन नसकेको बताउनुभयो। अहिले जुन तरलता छ त्यो तरलतालाई सम्बोधन गर्न सक्ने र इन्ट्रेस्ट रेटको बारेमा जुन कुराहरू चाहिँ देशव्यापी रूपमा उठिरहेको छ, उद्योग व्यवसायलाई अझ प्रवर्धन गर्नको लागि, लगानी अझ बढाउनको लागि ती कुराहरूलाई यो मौद्रिक नीतिले एड्रेस गर्छ भन्ने हामीले उठाएका मागहरू पनि आउँछ भन्न थालेका थियौँ। तर हामीले अध्ययन चाहिँ गर्नुपर्छ। यसमा कृषिको कुरामा, एसएमईको कुरामा चाहिँ राम्रै बोलेको छ, तर पनि हामीले स्प्रेड रेटका कुराहरू, पुनः कर्जा कोषलाई बढाउने कुराहरू गरेका थियौँ। अरू ई कमर्सको कुरा आछ जुन हामीले उठाएको छ, त्यसलाई अझ हामीले हेरेर मात्रै हामीले चाहिँ यसको चाहिँ एउटा रियाक्सन दिन सक्छौँ। चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले मौद्रिक नीति सामान्य भएको भन्दै आफ्ना माग भने सम्बोधन गर्न नसकेको बताउनुभयो। जुन फिस्कल पोलिसीले आर्थिक वृद्धि दर 8.5% को राख्ने तय गरेको छ, इन्फ्लेसन रेट 6% को राख्ने तय गरेको, यसको लागि अहिले आएका जति पनि कुराहरू छ त्यसले गर्दाखेरि त्यो 8.5% को आर्थिक वृद्धि दर अलिकति चुनौतीपूर्ण रूपमा नै देखिएको छ। त्यसैले हामीले यसलाई एउटा सामान्य मौद्रिक नीतिको रूपमा नै लिनुपर्छ। यदि यसको कार्यान्वयन प्रभावकारी रूपमा हुन सकेन भने अर्थतन्त्रलाई केही नकारात्मक असर पार्ने हुन्छ। बैंकिङ क्षेत्रले भने मौद्रिक नीति समग्रमा सकारात्मक भएको प्रतिक्रिया दिएको छ। नेपाल बैंकर एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले ब्याजदरको स्थायित्व र तरलता व्यवस्थापनमा केन्द्रित भएकाले समग्रमा यो सकारात्मक भएको बताउनुभयो। तर मर्ज हुनेहरूलाई 1 वर्ष टाइम थप गरिएको छ। जस्तो 77 भित्रै हुने बिग मर्जरहरूलाई 4-5 वटा चिजमा छुट दिने जुन व्यवस्था आछ, स्प्रेडमा छुट दिने, ऋणपत्र जारी गर्दा छुट दिने, निश्चित क्षेत्रमा लगानी गर्ने भने कर्जाको अवधि बढाउने जस्ता ठुल्ठुला सुविधाहरू दिएको हुनाले सुविधा जति दिए पनि पुग्दैन हैन। तर हामीले मागेको 3 वर्षलाई थियो, तर 1 वर्षलाई मात्रै आएको छ। आशा गरौँ आगामी मौद्रिक नीतिले पनि यसलाई फेरि थप दिएर जानेछ भन्ने। समग्रमा ब्याज दरको स्थायित्व, लिक्विडिटीको व्यवस्थापन र फाइनेन्सियल सेक्टरलाई स्थायित्व दिनलाई कन्सोलिडेसनमा मर्जरलाई फोकस गरेर आएको हुनाले समग्रमा चाहिँ पोजिटिभ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रेक्जिट सम्झौतामाथिको विवादपछि उत्पन्न राजनैतिक सङ्कटका बीच बोरिस जोन्सनले आज बेलायतको नयाँ प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै हुनुहुन्छ। टेरिजा मेको राजीनामापछि सत्तारूढ कन्जर्भेटिभ पार्टीको नयाँ नेता चुनिएसँगै पूर्व विदेश मन्त्री जोन्सन प्रधानमन्त्री हुने पक्का भएको हो। बेलायतमा सत्तारूढ दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने व्यवस्था छ। बेलायतका प्रधानमन्त्री टेरिजा मेले आफ्नो कार्यकालमा अन्तिम पटक संसदमा उठेका प्रश्नको जवाफ दिनुभएको छ। बेलायती संसदबाट ब्रेक्जिट सम्झौताको मस्यौदा बारम्बार विफल भएपछि उच्च राजनैतिक दबावका बीच प्रधानमन्त्री मेले संसदीय दलको नेताबाट राजीनामा दिनुभएको थियो। आफू सांसदको पदमा कायम रहने बताउनुभएकी प्रधानमन्त्री मेले बहिर्गमन अघि डाउनिङ स्ट्रिट स्थित प्रधानमन्त्री कार्यालयमा आफ्नो प्रधानमन्त्रीका रूपमा सम्बोधन गर्नुहुने बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। T20मा राम्रो प्रदर्शन गर्न नसकेको भन्दै आलोचनाको तारो बनेका ज्ञानेन्द्र मल्लले आज सोही फर्मेटको क्रिकेटमा सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने कीर्तिमान आफ्नो नाममा गराएका छन्। सिङ्गापुरमा जारी 2020 विश्वकप छनौटको एसियाली फाइनलमा मलेसिया विरुद्ध 20 बलमा अर्धशतक पूरा गर्दै ज्ञानेन्द्रले आलोचकको मुख थुन्ने प्रयास गरेका छन्। तर उनले आलोचकलाई जवाफ दिन नभई राष्ट्रको जितका लागि खेलेको प्रतिक्रिया दिएका छन्। खेलपछि सिङ्गापुरमै पत्रकारसँग कुरा गर्दै उनले भने, एन्सर भनेको अब जित्नुपर्छ टुर्नामेन्ट होइन, अरूको एन्सरको लागि अब क्रिकेट खेलेको होइन मैले होइन, अब आफ्नो लागि, आफ्नो टिमको लागि होइन, नेपालको लागि खेले होइन। अरूले के कस्तो भन्छ अब त्यो अब म्याटर गर्छ जस्तो लाग्दैन। सायद अब भनौँ न राम्रो गर्दाखेरि पनि अब भनिहाल्छ, नराम्रो गर्दाखेरि अभियसली भनिहाल्छ। खुसी चाहिँ के छ भने एटलिस्ट सबैजनाले एटलिस्ट क्रिकेटलाई मन पराइदिइरहनु भएको रहेछ, नोटिसेबल भइरहेछ जे कुरा पनि भन्दाखेरि त्यो चाहिँ एउटा पोजिटिभ पार्ट जस्तो लाग्छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वत आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।